फेसबुकको इमेल कसरी चेन्ज गर्ने अथवा तपाईँको फेसबुक आइडी पुरानो छ तपाईँले चेन्ज गर्न मन लाग्यो भने तपाईँले फेसबुकको आइडी कसरी चेन्ज गर्ने अथवा मोबाइल नम्बर राख्नुभएको छ भने इमेल आइडी कसरी राख्ने कसरी भेरिफाई गर्ने म तपाईँहरूलाई सिकाउनेछु। सबैले फेसबुकलाई यसरी टलिगरी फलो गर्नुभएको छैन भने मलाई फलो गर्नु होला। त्यसपछि प्रोफाइल खोलिसकेपछि यहाँनिर यो 3 डटमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब यहाँनिर तल स्क्रल डाउन गर्नु होला। यहाँनिर सेटिङ एन्ड प्राइभेसी भन्ने छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब यहाँनिर यो सेटिङ भन्ने आउँछ, सेटिङमा टच गर्नु होला। सेटिङमा टच नभए यहाँनिर माथि पर्सनल डिटेल्स भन्ने छ, यसमा सी मोर इन अकाउन्ट भन्नेमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब यहाँनिर तल पर्सनल डिटेल भन्ने छ, यहाँनिर अकाउन्ट सेटिङ्सको मुनि पर्सनल डिटेल्समा टच गर्नु होला। यसरी टच गरिसकेपछि अब यहाँनिर पर्सनल डिटेल्समा भन्ने छ, जस्तै माथि कन्ट्याक्ट इन्फो भन्ने छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब तपाईँहरूले जस्तै मोबाइल नम्बर राख्नुभएको छ अथवा इमेल राख्नुभएको छ भने चेन्ज गर्नुको लागि यहाँनिर न्यू एड न्यू कन्ट्याक्ट भन्ने छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब यहाँनिर एड न्यू एड्रेस इमेल एड्रेस भन्ने छ अनि एड मोबाइल नम्बर भन्ने छ। तपाईँले कुनै पनि राख्न सक्नुहुन्छ। मैले यहाँनिर एड इमेल एड्रेस भन्ने छ, यसमा टच गरेँ। यसमा टच गरिसकेपछि म अब यहाँनिर इमेल आइडी राख्छु। राखिसकेपछि अब यहाँनिर नेक्स्ट गर्छु। अब यहाँनिर माथि इन्टरियर कन्फर्मेसन कोड भन्ने छ, तपाईँले जुन जिमेल नम्बर राख्नुभएको छ त्यसमा अब कोड आएको हुन्छ, म कोड हेर्छु। त्यसपछि अब यहाँनिर मैले नेक्स्ट गरेँ। अब यहाँनिर चेन्ज भइसकेको छ साथीहरू। अब यहाँनिर मैले फेरि टच गरेँ। तपाईँले दुईवटा जस्तै अर्को रिमुभ गर्नको लागि यहाँनिर टच गर्नु होला। अनि यहाँनिर यो डिलिट मोबाइल नम्बर भन्ने छ, तपाईँ मैले राखेको पहिलाको त्यो मैले डिलिटमा राखेँ। तपाईँहरूले यसरी पनि आफ्नो सजिलै इमेल आइडी यसरी रिमुभ गर्न सक्नुहुन्छ। तपाईँले देख्नुभयो यहाँनिर रिमुभ भइसकेको छ। अब तपाईँले तपाईँको आफ्नो इमेल आइडी यो रहनेछ। हस् त।